दर्शकहरु नमस्कार सगरमाथा विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्दछौ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ र देशमा संविधान भएर पनि संविधान नभएको जस्तो र संविधान कार्यान्वयन गर्नको लागि जुन राजनीतिक दलहरुको एउटा विश्वास चाहिन्छ मत चाहिन्छ सम्झौता चाहिन्छ त्यो सम्झौता कताकता हराइरहेको छ अलमलिरहेको छ विगत चार महिनादेखि मधेस आन्दोलन जारी छ र यसबीचमा देशले थुप्रै घटनाको सामना गर्नु परेको छ यहाँ धेरै मानिसले ज्यान गुमाउनु परेको छ भने आर्थिक समस्यादेखि लिएर विभिन्न खालका समस्याहरू जिउका तिउरहेका छन् र सरकार छ र सरकार छैन पनि भनिरहेका छन् एकातर्फ सरकार छैन भन्ने हो भने सरकारले आफ्नो मन्त्री परिषदलाई सङ्ख्या बढाएर विस्तार गरिरहेको छ नेकपा एमालेको नेतृत्वमा सरकार गठन भइसके पछाडि झन्डै झन्डै 50 को हाराहारीमा अब मन्त्रीमण्डलको संख्या पुग्न लागिसकेको छ यसबीचमा सरकारको उपस्थिति जनतामाझ हुनुपर्ने हो त्यो देख्न सकिएको छैन बजारमा कालो बजारी पनि बढेको छ र संसदबाट हुनुपर्ने क्रियाकलापहरू पनि त्यति चुस्त दुरुस्त रूपमा अगाडि बढ्न सकेको छैन हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद दीपक खड्का स्वागत छ यहाँलाई धन्यवाद यो सरकार पनि छ संविधान पनि छ हामीसँग तर जनताहरू चाहिँ सरकार पनि छैन संविधान पनि छैन भनेको जस्तो त्यस्तो खालको आभास हामीले पाइरहेका छौँ नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको पालामा जुन खालका परिदृश्यहरू देखियो अहिलेको सरकारमा पनि त्यस्तै त्यस्तै परिघटनाहरू दोहोरिरहेका छन् वास्तवमा यो जुन जोगी आए पनि कुनै के भने जस्तै हो कि अलि फरक पनि देख्नुहुन्छ यो अत्यन्तै समसामयिक प्रश्न यहाँले गर्नुभयो यो नेपालको राजनीतिक विगत लामो समयदेखि अस्थिरतातर्फ नै उन्मुख छ माओवादी द्वन्द भयो राजाले टेक ओभर गरे आन्दोलनहरू भए र नेपाली जनताले र नेपाली राजनीतिज्ञहरूले नयाँ संविधान निर्माण गर्ने पक्षमा आवाज उठाएर उठ्यो फलस्वरूप संविधान सभाको दुईवटा निर्वाचन गरियो तपाईँलाई मैले यिनै रोकेँ जस्तो दुईचोटि हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ होइन एकपटकको त्यतिकै दुइयो विघटन भयो दोस्रो पटक गरेर नयाँ संविधान पनि जारी भएको छ र त्यो संविधानको अनुभूत हुन पाउँदा नपाउँदै त्यसलाई च्यातिने तोड्ने फोड्ने के के भयो त्यो क्रम अझै पनि जारी रहेको छ तपाईँलाई के लाग्छ कि यो संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने जुन म्यान्डेट छ यो चाहिँ नेपाली जनताले नै दिएको हो अथवा नेतालाई चाहिँ कहीँबाट दबाब आएर यो हामीले जबरजस्त गरेको कार्य हो भन्नुहुन्छ होइन संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने मान्यता नेपाली जनताको इच्छा पनि हो आकाङ्क्षा पनि हो चाहना पनि हो र नेपाली राजनीतिज्ञहरूको विषय मेन मुद्दा पनि हो र यो विगत 65 वर्षभन्दा लामो इतिहास यहाँलाई थाहै छ विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जनतालाई जनता आफै मालिक हुनुपर्छ भनेर सुरु गरेको र नेपाली जनताले आफ्नो मालिक हुनका निमित्त आफ्नो संविधान आफैले निर्माण गर्न पाउनुपर्छ भन्ने आवाज नेपाली जनताले स्वीकारेर र लामो समयसम्मको त्याग तपस्या बलिदान सङ्घर्ष आन्दोलनका बावजुद यो चरणमा प्रवेश गरिसकेको हो र पहिलो संविधान सभाले संविधान दिन नसकेको र दोस्रो संविधान सभा को निर्वाचन भइसकिसकेपछि पनि नेपाली जनताले स्वतस्फूर्त मतदान गरेर निष्पक्ष ढङ्गले आफ्नो प्रतिनिधिहरू पठाएर संविधान निर्माण गरेको अवस्था हो र संविधान निर्माण गर्दै गर्दा मैले अघि तपाईँलाई भने नेपाली राजनीतिक अस्थिरताको राजनीतिक लामो समयको अभ्यास भएका कारणले र नेपालको परिस्थितिलाई मूल्याङ्कन गरेर केही हामीले 100% सभासदहरूलाई मनाउन नसक्दा नसक्दै पनि संविधानलाई नै आधार मानेर अन्तरिम संविधानलाई नै आधार मानेर हामीहरूले नेपाली जनतालाई यो संविधान दिन सफल भएका छौँ त्यो दिइरहँदा केही असन्तुष्टिहरू आए र हामीहरूले चाहेको थियो सकेसम्म सबैको सहमतिमा यो संविधान निर्माण होस् भनेर हामीले एक वर्षको म्यान्डेटलाई
झन्डै झन्डै दुई वर्षसम्म पर लगेर सहमति खोज्ने प्रयासमा अधिकतम सहमतिमा यो संविधान निर्माण भएको अवस्था हो। अब यो जस्तो जनताकै म्यान्डेट भनेर जुन तपाईँले तात्कालीन समयको कुराकानी गर्नुभयो बिपीदेखिको कुरा र अहिलेसम्म आउँदाखेरि जुन हामीले परिघटना हेर्ने हो भने जुन संविधानले सबैलाई समेट्न त सकेन, विभिन्न राजनीतिक दलहरूको आफ्नै एजेन्डा हुन्छ, त्यो एजेन्डा संविधानमा परेन भनेर अहिले पनि आन्दोलन गर्ने दलहरू सडकमै छन्, कतिपय दलहरू चुप लागेको अवस्था छ, एउटालाई सम्बोधन गर्दाखेरि अर्को चुप लाग्ने अनि अर्को चुप लाग्दाखेरि फेरि अर्को आउने, यो श्रृङ्खला चाहिँ बारम्बार दोहोरिरहेको छ। अहिलेको घटनालाई हेर्ने हो भने मधेसी मोर्चाहरू आन्दोलनमा छन्, त्यसै गरी फेरि अब उसलाई चुप लगाएर बसाउँदाखेरि अर्को दल पो निक्लिने हो कि भन्ने त्यस्तो खालको आशंका देखिएको छ। एउटालाई थम्थ्याउने अर्को उत्पत्ति हुने यो श्रृङ्खला चाहिँ कहिले रोकिन्छ होला? अब यो अलिकति सत्ताको मोह पनि बढ्यो र तत्कालीन समयमा तत्कालीन समयका प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला हुनुहुन्थ्यो, संविधान जारी गर्ने बेलामा केही समय अझ रोकौँ, सकेसम्म उहाँहरू मधेसवादीहरूको कुराहरूलाई पनि सुनेर केही कुराहरू छुटेका कुराहरू छन् तिनीहरूलाई चाहिँ सम्बोधन गरेर जाउँ भन्ने उहाँको चाहना पनि थियो र सहकार्य गर्ने राजनीतिक दल सरकारमा रहने राजनीतिक दलहरूले होइन संविधान चाहिँ हामी चाँडो घोषणा गरिहालौँ, छुटेका विषयहरूलाई हामी चाहिँ संशोधन मार्फत गर्न सकिन्छ भन्ने बुझाइ विचार ले त्यहाँ चाहिँ प्रशय पायो र छलफल गर्दा ल ठिकै छ नि त संविधान जारी गरौँ, यहाँलाई परिस्थिति म तिर उन्मुख नहुँ म र परिस्थिति यहाँलाई थाहा छ, त्यस असन्तुष्टि केही असन्तुष्टिका बिच हामीले संविधान निर्माण गऱ्यौँ, घोषणा गऱ्यौँ, तत्पश्चात अझ विकराल परिस्थिति सिर्जना भयो जसको समस्या आज पनि तराईमा छ र नेपाली जनताले तत्कालीन समयमा प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि जुन संविधान जारी उहाँकै पालामा भयो र केही समय थाँति राखेर गरिएको भए चाहिँ अहिलेको समस्या चाहिँ त्यति विकराल हुँदैन थियो, त्यो बेलामै साम्य गरेर हामी नयाँ संविधान प्राप्त गर्न सक्छौँ भनेर त्यसो भन्न खोज्नु सायद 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 किनभने त्यतिखेर तराईका नेताहरूले जो अहिले आन्दोलनमा हुनुहुन्छ त्यो पार्टीका नेताहरू उहाँहरूले केही समय दिनुहोस् मिलाउँ मिल्ने समय सम्बोधन गरेर जाउँ हामी पनि यसमा चाहिँ सहमत छौँ भन्दै गरेको अवस्था थियो। तर अब कता कता विगत 64 पनि संविधान निर्माण हुन नसकेको एउटा, अब हामीहरूलाई पनि कता कता फेरि पनि बन्न सक्दैन कि कुनै कारण पो सिर्जना भइहाल्छ कि फेरि नेपाली जनताले आफ्नो संविधान नपाउने हुन् कि भन्ने हामीलाई पनि कता कता हाम्रो पनि मनमा त्यो कुरा आयो। तर त्यो सँगसँगै अहिलेको परिदृश्यलाई हेर्ने हो भने अहिलेको सरकार निर्माण गराएको अवस्थालाई हेर्ने हो भने त्यो हामीले अन्तरिम व्यवस्था पनि गऱ्यौँ, 7 दिनमा चाहिँ प्रधानमन्त्री चेन्ज हुने के हुने संविधान घोषणा गरिसकेपछि भन्ने क्लजलाई अहिलेको तत्कालीन अहिलेको वर्तमान सरकारले त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर चाँडो घोषणा गरौँ भनेको रहेछ भन्ने कुराको बुझाइ चाहिँ हामी कहाँ अहिले आएछ, किनभने तत्कालै संविधान घोषणा गरेपछि यो सरकार बहिर्गमन हुने र नयाँ सरकार गठन हुने, नयाँ सरकार हुँदाखेरि अब एमालेको अहिलेको सरकार आउन सक्ने सम्भावनालाई आकलन गरेर चाँडो गरौँ भन्ने बुझाइरहेछ भन्ने हामीलाई अहिले लागिराखेको छ। र त्यतिखेरको हाम्रो बुझाइ के भयो भने ठिकै संशोधन मार्फत संशोधन गर्न सकिन्छ र छुटेका विषयहरूलाई एड्रेस गर्न सकिन्छ, विगतको जस्तो फेरि पनि यो संविधान सभाले संविधान नदिकन संविधान सभा भङ्ग हुने हो कि तुइने हो कि अर्थात् यसको म्याद समाप्त हुने हो कि भन्ने हाम्रो बुझाइ भयो तत्कालीन समयमा र हामी पनि एनेकेनी दोधार मनबाटै त्यसलाई चाहिँ पारित गर्ने अवस्थामा पुग्यौँ। अब यो जस्तो एउटा सरकारले गर्न नसकेको कार्यलाई अर्को सरकारले पनि त्यही गर्छ भनेर तपाईँले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको भए चाहिँ यो समस्या सुल्झाउन सकिने आधार चाहिँ तपाईँसँग के छ कि कसरी भन्न सक्नुहुन्छ यसलाई? यसमा यसो छ, त्यतिखेर प्रधानमन्त्री सुशील कोइरालासँग तत्कालीन प्रधानमन्त्री सुशील कोइरालासँग मधेसवादी दलहरूले बडो नजिकबाट वार्ता गरिराखेको र के विषयमा
कुरा मिलिसकेको पनि सोही अनुरूप हामीहरूले संशोधन प्रस्ताव पनि तयार गरिसकेको र सीमांकनको कुरा मात्रै बाँकी रहेको भनौं न खास गरेर उहाँहरूले उठाएको मुद्दा समावेशीको कुरा नागरिकताको कुरा लाई खास गरेर सबै क्षेत्रमा समावेशीको कुरा निर्वाचनको क्षेत्रका कुरा संख्याका आधारमा निर्वाचन यी कुराहरू लगभग मिलिसकेको र एउटा जटिल विषय भनेको सीमांकनको कुरा बाँकी रहेको हुँदाखेरि त्यो कन्टिन्युटी दिन पाएको भए सायद यो समस्या आउने थिएन कि भन्ने हामीहरूलाई अहिले पनि लागेको छ. तपाईँले त्यो यसो भन्नुभयो तर मधेसी मोर्चाकै एकजना जुन प्रभावशाली नेताले चाहिँ के भन्नुभएको छ नि यो अहिलेको समस्याको जड भनेकै कङ्ग्रेस हो भनेर आरोप लगाइरहेका छन्. होइन, आज पनि तपाईँको हिजो मात्रै पनि अस्ति मात्रै पनि कन्टिन्यू कङ्ग्रेसकै अग्रसरतामा नेतृत्वमा यो वार्ता भइराखेको छ. हुन त यहाँ माओवादीको प्रचण्ड पनि आफै पनि सहभागी हुनुहुन्छ, उहाँ पनि यस विषयमा अहिले हेर्दाखेरि पोजिटिभ हुनुहुन्छ र उहाँ पनि यो समाधान गर्नलाई आतुर देखिनुहुन्छ र पटक पटक वार्ता भइराखेका छन्. एकै दिन तिनचोटि चारचोटिसम्म यो समस्याको समाधान गर्नका लागि अग्रसर भएर काङ्ग्रेस नै लागिराखेको अवस्था छ भनेपछि काङ्ग्रेससँग टाढा थियो काङ्ग्रेस जड हो भन्ने कुरा चाहिँ भन्न मिल्छ जस्तो मलाई लाग्दैन. होइन, त्यो त अब एउटा नेताले भनेको कुरालाई कति पत्याउने र अथवा उहाँको कुरालाई चाहिँ कसरी चाहिँ व्यक्त गर्ने भन्ने कुरा त्यो आफ्नो ठाउँ होला. तर पनि होइन, व्यावहारिक पक्षलाई पत्याउने हो नि. अहिले भइराखेको वार्ता हिजो संशोधनका लागि तयार भएर काङ्ग्रेसले आफैले संशोधन प्रस्ताव लगेको अवस्था र आज पनि पटक पटक चाहिँ सरकार हुँदाहुँदै पनि सरकार छोडेर पनि काङ्ग्रेसमै बढी वार्ता गर्नुपर्ने उहाँहरूको आशय इच्छा कहाँनिर त भन्दाखेरि कङ्ग्रेससँग कुरा गर्दाखेरि चाँडो कुरा मिल्न सक्छ उहाँहरूले बढी बुझ्नु भएको छ. भूमिका चाहिँ पछिल्लो समयमा जुन खालको कङ्ग्रेसले लबिङ गरिरहेको छ कि मधेसी मोर्चालाई मनाउनको लागि उसले ए माओवादी मधेसी मोर्चा र जुन कङ्ग्रेस मिलेर जसरी छलफलको कार्यलाई अगाडि बढाइरहेको छ यो यसमा चाहिँ अलिकति शङ्का गरिरहेका छन्. ए माओवादीलाई एमालेलाई चाहिँ चिडाएर आफू अनुकूलको चाहिँ एउटा लबिङ गरिरहेको छ भन्ने खालको चिडा होइन. यो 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 सरकार त वार्ता गरिराखेकै छैन, तत्परै छैन भन्ने उहाँहरूको पनि आरोप छ. हाम्रो पनि बुझाइ त्यही छ. अहिले आज यो हेर्नुहोस् न, यस्तो ठुलो तस्करी बढ्या छ, भूकम्प पीडितहरूको अवस्था यो छ, दिने पछि मान्छे मरिरहेको तपाईँकै मिडियाहरूले पनि भनिराखेका छ. यो अवस्थालाई पनि उसले नजिकबाट मूल्याङ्कन गरेर त्यसको कार्यान्वयन पक्षपट्टि पनि नलम्केको पहल नगरेको अवस्था र यो सरकार निधाएर बसेको अवस्था र मित्र राष्ट्रहरूसँग जुवारी खेल्ने भन्दापट्टिर समाधानको उपायहरू नखोजेको अवस्था त प्रष्ट छ नि. आज नेपाली जनताको अगाडि तपाईँ हामीहरूले देखिराखेका छौँ मधेसको इस्युलाई वार्ता मार्फत छलफल गरेर टुङ्ग्याउने भन्नेतर्फ पहल नगरेको अवस्था त आज सबैले देखिराखेका छ नि. त्यसैले पनि यो सरकारप्रति जनताको राजनीतिक दलहरूको विश्वास त टुट्दै गइसकेको अवस्था छ नि. होइन, तपाईँले त्यसो भन्नुभयो, नेकपा एमालेका अध्यक्ष स्वयं प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ भने हामी राष्ट्रको लागि शिर झुकाउँदैनौँ, हामी स्वाभिमानी हौँ, हामी जे पनि गर्न तत्पर छौँ भनेर जुन छाती फुलाएर भन्नुहुन्छ. तपाईँको जुन भनाइलाई हामीले आधार मान्ने हो भने नेपाली कङ्ग्रेसको जुन भूमिका छ नि, यो भूमिका चाहिँ सरकारलाई अगाडि बढाउन मद्दत गर्न सहयोग गर्न भइरहेको छ कि सरकारलाई चाहिँ गिराउन भइरहेको छ, यो चाहिँ जान्न खोजेको. यो केपी ओलीजी प्रधानमन्त्री गरिमामय पदमा हुनुहुन्छ, त्यो सम्मान गर्नुपर्छ. नेपाली जनताको आस्थाको केन्द्रबिन्दु प्रधानमन्त्री जस्तो गरिमामय पद, त्यो पनि संसदबाटै निर्वाचित, यसलाई सम्मान गर्नुपर्छ. म पनि सम्मान गर्न चाहन्छु. तर उहाँहरूका क्रियाकलाप, अभिव्यक्ति र अहिलेका व्यवहारलाई मूल्याङ्कन गरेर हेर्ने हो भने उहाँलाई अब एक घन्टा पनि कुर्सीमा बस्ने कुनै नैतिकता छैन. के आधार चाहिँ के हो? उहाँ के भन्नुहुन्छ? ढाँट छलको राजनीति गर्न खोज्नुहुन्छ. भन्नुहुन्छ कि एक वर्षभित्र लोड सेडिङ अन्त गर्छु, एक वर्षभित्र दुई वर्षभित्र नेपाली जनताहरूले कसैले पनि मेरो घर छैन भन्ने आवासै मिल्दैन, सबैलाई घर भएको नेपाली जनता पाउनुहुन्छ, यहाँ कोही सुकुम्बासी नै हुँदैनन् भन्या जस्तो हावादारी कुरा गर्नुहुन्छ, जुन त्यसको काहीँ आधारै छैन. अर्को यत्रो विकराल समस्या छ, भरमुग्ध विदेश छिमेकी राष्ट्रहरूलाई गाली गरेर मात्रै बस्नुभएको छ कि एउटा प्रधानमन्त्रीले छिमेकी राष्ट्रहरूसँग जोरी खेलेर दोरी खेलेर कुस्ती खेलेर धान्ने नेपालको परिस्थिति छ कि नेपाल सरकारले त्यो सरकारसँग
आफ्नै हिसाबले कूटनीतिक क्षमतालाई वृद्धि गरेर विकास गरेर यो समस्याको समाधान गर्नुपर्ने हो कि उखान टुक्का भने जस्तो भनेर बसेर चाहिँ चिड्याएर छिमेकी राष्ट्रहरूलाई चिड्याएर हिँड्नुपर्ने हो यहाँ पनि प्रश्न छ मधेसको समस्या विगतमै थियो र अझ बढ्दै गयो यो घटाउने भन्दा बढाउनेमा उहाँ उद्दत हुनुहुन्छ भूकम्प पीडितहरू आज दिनै पछि मरेका छन् त्यसमा कहीँ पनि उहाँको पहल कदमी देखिँदैन र काला बजारी तस्करी अरबौँपति भइसके 14 अरबभन्दा बढी त यो पेट्रोलको मात्र राजस्व घट्यो भनेर मैले भर्खरै समाचारमा सुन्न पाएको थिएँ त्यो सबै कालाबजारी गर्नेहरूको पकेटमा छ यस्तो निरीह अवस्थामा सरकार सञ्चालन गरेर नेपाली जनताहरूले यो पीडा दिएर यो मार दिएर र 40 जनाभन्दा बढी मन्त्री बनाएर र मोजमस्ती गरेर बस्ने नैतिकता छ अब संविधानमा पनि लेखिएको छ मन्त्री परिषदको सङ्ख्या कति हुने भनेर उल्लेख गरिएको कुरा पनि उहाँहरूले बुझ्नुभयो होला अब यति हुँदाहुँदै पनि एउटा यो यो सङ्क्रमणकालमा चाहिँ एउटा बाध्यकारी जुन अवस्था आइपर्दो रहेछ सबैलाई भाग दिने क्रममा चाहिँ उहाँले जुन मन्त्री परिषद विस्तार गर्दाखेरि केही सङ्ख्यामा जुन बढुवा गयो त्यो त अब नेपाली कङ्ग्रेसको पालामा पनि 50 वटा पुगेको भन्ने त तपाईँलाई थाहा नै होला यो अवस्थामा जुन अहिले सबै मिलेर चाहिँ एकजुट हुनुपर्ने र देशलाई एउटा अगाडि लिएर जाने क्रममा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ नेकपा एमालेको सरकारलाई प्रमुख प्रतिपक्षी दलको भूमिकाको रूपमा रहँदाखेरि चाहिँ उसले सुझाव दिने हो अथवा असहयोग गरेर अझ उसलाई चाहिँ तलै पार्ने हो असहयोग होइन सरकारले नगरेको काम नेपाली काङ्ग्रेसले अहिले गरिदिइराखेका छ जो आन्दोलनमा हुमिएका दलहरूलाई वार्ता गरिराखेका छ दुवै छिमेकी राष्ट्रहरूसँग आफ्नो हिसाबले कूटनीतिक पहल गरेर काम गरिराखेका छ किनभने नेपाली काङ्ग्रेस आफै जिम्मेवार पार्टी हो र उसले पक्कै पनि नेपाली जनताको हितमा काम गर्ने उद्देश्य राख्छ सरकार यो सरकारलाई ढाल्न पर्ने हामीले र यो सरकारको विरोध गर्नुपर्ने कुनै कारणै छैन ऊ आफ्नै कारणले हटिसकेको अवस्था हो यदि नैतिकता छ भने यो सरकारसँग यसमा प्रतिपक्षले के भन्नुपर्ने अवस्थै छैन ऊ आफ्नै कारणले गइसकेको छ यो धेरै दिन बस्न पनि हुँदैन यसरी नैतिकता नभएको सरकार यसमा हामी नेपाली काङ्ग्रेस एज अ नेपाली काङ्ग्रेस अर्थात् प्रतिपक्ष यसका लागि उद्दत हुनुपर्ने अवस्थै छैन हामी महाधिवेशन आइराखेका छ नेपाली काङ्ग्रेस आफै महाधिवेशन समयमा गराउन नसकेको विविध परिस्थितिले त्यतातिर हुमिएको अवस्था छ हामी कता सरकार ढलाउने सरकारलाई असहयोग गर्नेतिर छौँ र हामी त सरकारलाई सहयोग गर्ने पक्षमा छौँ नेपाली काङ्ग्रेस त सरकारलाई सहयोग गर्ने नेपाली काङ्ग्रेस त सरकारलाई सहयोग गरेर यो समाधानको समस्याको समाधान होस् भन्ने पक्षमा छ त्यसैले अब दीपक सर जस्तो अब अलिकति यो वार्ताको कुरा गरौँ हजुर यत्रो लामो समयदेखि चाहिँ हामी जनताले चाहिँ विभिन्न चरण चरणमा भएको आन्दोलनमा जनताको सहभागिता भयो जनताकै लागि भनेर अहिले राजनीतिक दलका नेताहरूले त्यही रटान मात्रै लगिरहेका छन् र त्यो जनतालाई दिने अधिकार जनताले पाउने जुन एउटा स्वाभिमान जनताको एउटा सहजीकरण जुन खालको आशा थियो त्यो आशा चाहिँ अझैसम्म पनि पुरा हुन सकेको छैन यो पटक पटक वार्ता भइरहेको छ तर यो निकास भेट्टाउन चाहिँ हामीले किन नसकेका होला यसो छ अब यो अलिकति विश्वासको वातावरण पनि बन्न नसकेको जस्तो लाग्छ यो चाहिँ आन्तरिक विश्वासको वातावरण नबनेको कि बाह्य विश्वास आन्तरिक हामी अहिले यसलाई चाहिँ दुईवटा दृष्टिकोणबाट हेरिराखेका छौँ मधेसवादी दलहरूले आन्दोलन गर्दै गर्दा भारत सरकारले पनि त्यसलाई सहयोग गर्ने गर्यो त्यो आन्दोलनलाई अर्थात् उनीहरूको समस्या चाहिँ सम्बोधन गरेर जानुपर्छ सरकारमा बस्नेले अर्थात् नेपालीहरूले जो अहिले उनीहरूले आन्दोलनको एजेन्डा बनाएका छन् भन्ने भारतको पनि इच्छा यहाँनिर देखिन्छ र यो भारतलाई भन्ने भन्दा पनि पहिले त हामी हाम्रा आन्दोलनरत साथीहरूसँग विश्वासको वातावरण बनाउन नसकेको कारण यो भइराखेको छ भनेर हाम्रो पनि बुझाइ छ र त्यसैले हामी पटक पटक उहाँहरूसँग वार्ता गरिराखेका छौँ वार्ता पनि भइरहेको छ नेपाली कङ्ग्रेसको त्यसमा चाहिँ भूमिका पनि उल्लेखनीय रूपमा अगाडि बढिरहेको छ वार्ता भइरहेको छ अर्को ठाउँमा टाउको फुटिरहेको छ हिजो घटनाले हेर्ने हो भने पनि एउटा मधेसी मोर्चाको घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको टाउको फुटेको उहाँ चाहिँ अस्पतालमा भर्ना भएको भन्ने समाचार आयो एकातर्फ आन्दोलन पनि भइरहेको छ त्यहाँ चाहिँ नेता पनि घाइते भइरहेका छन् अर्कोतर्फ वार्ता पनि भइरहेको छ यो परिस्थितिले गर्दाखेरि हामी चाहिँ कतातिर गइरहेका छौँ
अब आन्दोलनमा यस्ता खालका गतिविधि हुनु यस्ता घटनाहरू घट्नु दलका नेताहरू मात्रै होइन सुरक्षाकर्मीहरूप्रति पनि घटनाहरू घटेका छन् यो अत्यन्तै आफैमा दुःखदायी घटनाहरू हुन् यसो हुनु हुँदैन आफ्नो हक अधिकारका निमित्त लाग्ने लड्ने सबैलाई अधिकार हुनुपर्छ लोकतन्त्रमा र यसको स्वतन्त्रताको रक्षा सरकारले गर्नु पनि पर्छ यो केही न केही कमी कमजोरीहरू भएका छन् आन्दोलन गर्ने मित्रहरूले पनि सुरक्षाकर्मीमाथि जुन खालको ज्याजती गरे यो पनि राम्रो पक्ष होइन एम्बुलेन्स जलाउने जिउँदै मान्छे एम्बुलेन्सभित्र मारिदिने सुरक्षाकर्मीहरूलाई पिसाइबाट गएर हिर्काएर मार्ने यो पनि ज्याजती हो यी दुवै खालका ज्याजतीको नेपाली काङ्ग्रेस हामी र म पनि भर्सना गर्न चाहन्छु त्यसैले यस्ता गतिविधिहरू गर्नुहुन्न तर हक अधिकारका लागि गरिएका आन्दोलनहरूलाई संरक्षण दिन र उनका मागहरू सुन्न लोकतन्त्रमा सरकारको दायित्व हो त्यो सुन्नुपर्छ त्यसैले यो जुन घटनाहरू घट्यो त्यो दुःखदायी छ र वार्ताको कुरा यहाँले गर्नुभयो वार्ता हामीहरूले दिनमा 10 चोटिसम्म गर्नुपर्छ नमिलेका कुराहरू मिलाउनुपर्छ मलाई लाग्छ आशा लागेको छ हिजोदेखि पुष्पकमल दाहाल लगायतको माओवादीका नेताहरू र नेपाली काङ्ग्रेस पूर्व प्रधानमन्त्री सभापति सुशील कोइराला लगायत नेपाली काङ्ग्रेसका नेताहरू र तराईका अहिले आन्दोलनरत दलका नेताहरू बसेर चरण चरणको वार्ता भइराखेका छ र मलाई आशा पनि छ विश्वास पनि छ यो बडो नजिक पुगेका छ केही दिनमै यसको समाधान चाहिँ निक्लिन्छ होला र अब यसमा सरकारसँग आजै मात्रै बिहान हिजो तिन दलले मोटामोटी एउटा सहमति त्रिपक्ष भनौँ न सहमति भएको कुरा सरकारसँग बसेर सहमति गर्ने र यसलाई निकासमा पुर्याउने भन्ने छलफल भएको थियो र सरकारले कति सुन्यो अब त्यो कुरा कति अगाडि बढ्यो भन्ने कुराको पछिल्लो अपडेटमा छैन तथापि यो चाँडै मिल्छ भन्ने कुरामा चाहिँ म आशावादी छु यो चाँडै मिल्छ भनेको चाहिँ 3 महिना अगाडि पनि यही टेबलमा धेरै नेताले यही यसरी नै व्यक्त गरेका थिए अब चाँडै नै समस्या समाधान हुन्छ यो भन्ने थिएको मात्रै हो कि कार्यान्वयनबाट पनि हामी अब साना उहाँहरूको मुद्दाहरू मध्येका सबै मुद्दा लगभग सहमति नजिक भइसके अब अर्थात् यसलाई सहमति नै भनौँ र एउटै मुद्दा चाहिँ के बाँकी रह्यो भने सीमाङ्कनको र अहिले सरकारमा बस्ने र प्रतिपक्षहरूले के भनिराखेका छन् भने यसलाई केही 2-3 महिनाको एउटा टाइम फ्रेम बनाऊ र त्यहाँ केही मान्छेहरू बसौँ र यसलाई समाधान गर्नलाई त्यो कमिटीलाई राजनीतिक दलको त्यो कमिटीलाई जिम्मा दिउँ जहाँनिर कुरा मिल्छ त्यसलाई अनुमोदन गरौँला र अहिलेको बाँकी कुराहरूलाई अहिले संशोधन मार्फत टुङ्ग्याम भन्ने हदसम्मको कुरा टुङ्गिसकेको अवस्था छ अब यो सरकारसँग खास गरेर एमालेसँग कुरा गर्न बाँकी छ र त्यो आज सम्भवतः कुरा हुन्छ भन्ने छ त्यसैले पनि मैले यहाँलाई यो वार्ता चाहिँ नजिकै टुङ्गिन्छ भन्ने अब यो वार्ताको जुन वातावरण बन्दै गएको र वार्ताबाट सहमति हुने आधारहरूलाई हेर्ने हो भने उसले चाहिँ विशेष गरेर मधेसी मोर्चाले सीमाको कुरालाई नै उसले सीमाङ्कनको कुरालाई नै उसले मेन विषय बनाएको छ त्यो हिसाबले हेर्ने हो भने अर्को एउटा प्रदेश थप्ने कुराहरू पनि आइरहेको छ 2 नम्बर प्रदेशमा जसरी पहाड मिसियो मधेसलाई मधेस मात्रै चाहियो भनेर उनीहरूले भनिरहँदाखेरि सुनसरी झापातिरको पनि भूभाग हामीलाई चाहियो भनेर भनिरहेका छन् यो हिसाबले हेर्ने भने अब यो समस्या छ नि एउटा दिन खोज्ने अर्को दिन नसक्ने यस्तो देखिएको छ यो यसलाई चाहिँ कसरी मिलाउने यसो वार्ता भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ वार्ता भनेको दुई पक्षको सहमति हो वार्ता भनेको लडाइँ झगडा युद्ध र त्यसबाट जित होइन त्यो कुरा टेबलमा बस्दा दुवै पक्षले बुझ्न जरुरी छ त्यसैले वार्ता भन्ने बित्तिकै दुई पक्ष बसिन्छ भने त्यहाँ सहमति हुन्छ लिने र दिने बिचको सहमति हुन्छ गिभ एन्ड टेक हुन्छ तपाईँले मसँग 100 रुपियाँ मागिरहँदा मैले तपाईँलाई 10 रुपियाँ मात्र दिन्छु भन्दा 60, 70, 80 कहाँ मिल्छ त्यो मिल्ने चाहिँ त्यो चाहिँ वार्ता हो तर त्यसो भन्यो भने त्यसैले यहाँनिर यो सीमाङ्कनको विषयका कुरा यहाँ नेताहरूको मात्रै कुरा छैन यहाँ जनताहरूको पनि कुरा छ त्यसैले सीमाङ्कन त्यहाँका जनताहरूलाई पनि सोधिनुपर्छ त्यो टाइम फ्रेम पनि चाहिन्छ र यो एउटा त्यसको निकास कहाँनिर हो त्यसमा वार्तामा बस्दाखेरि दुवै पक्षले त्यस विषयलाई
गम्भीर भएर सम्झन जरुरी छ वार्ता गर्दै छौ हामी लडाइ हैन वार्ता गर्दै छौ भन्ने मनस्थितिमा त्यो बोल्न बस्नु पर्छ राजनीतिक दलबीच चाहिँ वार्तामा सहमति भएन भन्ने अन्तिम बिन्दु भनेको जनमत संग्रहबाट त्यसलाई चाहिँ छिनोफानो गरिने सम्भावना पनि छ उसले अब यो कुनै पनि त्यही मैले भने नि वार्ता भने सहमति हो दुई पक्षले के गर्दाखेरि त्यसलाई उचित सम्झन्छन् जो जनताको हितमा हुन्छ राजनीतिक दलहरूले जनतालाई केन्द्रबिन्दु बनाउनु पर्छ र जनताको हितमा कहाँनिर हुन्छ त जस्तै अहिले दाबी के छ तराईमा बस्ने जनताहरू 52% छन् यिनीहरूले यो चाहेका छन् अर्थात् यो उपेक्षा गरिएको वर्ग भनिएको छ थिचोमिचोमा परेको वर्ग भनिएको छ यिनीहरूलाई समावेशी गराउनका निमित्त पनि यो सीमाङ्कन यहाँदेखि यहाँसम्म गर्नुपर्ने आजको आवश्यकता छ भनेर दलिल पेश गरिराखेको अवस्था छ होइन यो त नेपाल भने त हाम्रो साझा हो हिमाल भन्नुहोस् पहाड भन्नुहोस् तराई भन्नुहोस् यहाँनिर कहाँ के त्यस्तो कुरा छ र एउटा प्रदेशमा सबै कुरा चाहिन्छ नि भन्ने तर्क पनि छ त्यसैले यिनका बिचमा के उचित हुन्छ छलफल या जनमत सङ्ग्रह हो या त्यहाँका जनतालाई सोधेर कुनै भूगोललाई निश्चित गर्न सकिन्छ त्यसैले पनि यसका निमित्त समय चाहिन्छ त्यहाँ मिल्ने र विश्वासिलो वातावरण बनाउने केन्द्रबिन्दुको खोजी आज हुनुपर्दछ र त्यहाँनिर टुङ्गिन्छ भन्ने मलाई लाग्छ हवस् त हामीलाई समय दिनुभयो विचार राख्नुभयो यहाँलाई धन्यवाद धन्यवाद यहाँलाई पनि यहाँको लोकप्रिय टेलिभिजन मार्फत मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो यहाँ र यहाँको परिवारलाई धन्यवाद छ दर्शकहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद दीपक खड्का देशको जुन राजनीति अझै पनि सङ्ग्लो हुन सकिरहेको छैन दलहरूबीच पटक पटक भएको वार्ता निष्कर्षविहीन भन्दा अरू केही उपलब्धि हात लाग्न सकेको छैन र पनि छलफल र संवादबाट छिनोफानो गर्नको लागि राजनीतिक दलहरू लागि परेका छन् र त्यसमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको भूमिका पनि अगाडि बढिरहेको छ आजको निर्धारित समय सकिएको छ हामीलाई हेरिदिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार